डडेलको नवदुर्गा गाउँपालिकामा पोषण चौतारी कार्यक्रम सञ्चालनमा छ जसबाट हजार दिनका आमा लाभान्वित भएका छन् गाउँपालिकाले हजार दिनका आमालाई लक्षित गरी पैँसठी समूहमा पोषण चौतारी र पोषण शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ बच्चाको मानसिक तथा शारीरिक अवस्था राम्रो भए मात्रै समृद्धि आउने लक्ष्यका साथ कार्यक्रम लागू गरिएको हो पहिले यहाँका नागरिकले खेतमा उत्पादन भएका तरकारी आफू नखाएर पनि बिक्री गर्ने गरेका थिए अहिले आफूलाई पर्याप्त भएपछि मात्रै बिक्री गर्ने गर्दछन् कुपोषण भएका बच्चा धेरै देखिएपछि पोषण शिक्षा दिन सुरु गरिएको गाउँपालिकाले जनाएको छ विगत तीन वर्षदेखि नै गाउँपालिकामा यो कार्यक्रम लागू छ चार स्वास्थ्य चौकी र एक आधारभूत स्वास्थ्य रहेको नवदुर्गा गाउँपालिकाले कार्यक्रम सफल पार्न छुट्टै पोषण फोकल पर्सन राखेको छ डडेलधुराबाट ललित बोहराको रिपोर्ट